प्रधानाध्यापक सर इस गरिमामय सभालाई शीतलता प्रदान गर्नुहुने इस विद्यालय का मैनेजिंग डिरेक्टर सर कार्यक्रम पूर्णता दिनुहुने प्रमुख अतिथिजीवहरु तपाई तमाम अभिभावक जीवहरु मेरा भाई बहिनीहरु मेरा मित्रहरु तमाम सम्पूर्णलाई स्वीकार्नुहोस्। म यस युनिक सदनको पूर्व विद्यार्थी शीतल अधिकारीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। अघि नै गुरुले प्रस्ताइसक्नु भएको छ कि हाम्रा भाई बहिनीहरू 280 जना भन्दा बढीले चाहिँ पुरस्कार आज पुरस्कृत हुनेछन्। यो सफलता विद्यार्थी भाई बहिनीहरूको मात्रै सफलता होइन, तमाम गुरुहरूको मेहनतको, तमाम अभिभावक तपाईहरूको पनि यो मेहनतको सफलता हो। यो सफलतामा जति नै विद्यार्थीको हक छ अभिभावकको पनि त्यति नै हक छ। तपाईहरू सम्पूर्णलाई सर्वप्रथम म बधाई दिन चाहन्छु, भाई बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका टोलीलाई पनि बधाई दिन चाहन्छु। कक्षा कोठामा पसेर चक मार्कर डस्टर लिएर पढाउने मात्रै गुरु होइनन्, हामीले जो जोबाट जे जे सिकेका छौँ ती सबै गुरु हुन्। नियमित बग्नुपर्छ नदीबाट सिकेका छौँ, नियमित चल्नुपर्छ हावाबाट सिकेका छौँ, बग्दा पवित्र हुन्छ हिँड्दा गन्तव्यमा पुगिन्छ उही नदीबाट सिकेका छौँ। जति नै कोतारे पनि जति नै चिथोरे पनि अन्तत हाम्रै हामीलाई नै अन्न प्रदान गरिरहन्छ, हामी मानव जीवनकै निम्ति समर्पण भइरहन्छ। त्यस्तो सहनशीलता हामी धरती माताबाट सिकेका छौँ। र म के भन्छु भने शिक्षकहरू भनेका चाहिँ इरेजरहरू मात्रै हुन् र विद्यार्थी भाइ बहिनीहरू भनेका पेन्सिल हुन्। पेन्सिलले गलत लेख्दा इरेजरले कहिले पनि लेख्न सिकाउँदैन, तर यदि त्यो पेन्सिलले गलत लेख्दैछ भने त्यो पेन्सिलले लेखेको अक्षरलाई मेटाउन सघाउँछ। यी गुरुहरू भनेका चाहिँ विद्यार्थीले लेखेको कुराहरूलाई त्यही कपी गरिदिने होइनन्, नलेख नराम्रो नलेख नलेख भनेर गुरुहरूले सघाउनुहुन्छ। र यस युनिक सदनले वर्षै पछि चाहिँ स्पोर्ट विक पनि आयोजना गर्दै आइरहेको छ र यस वर्ष पनि गरेको छ। हाम्रा प्राइजहरू तपाईँका नयाँ अगाडि नै छन् देखिराख्नु भएको छ। र हाम्रो यस बेलाका नगरपालिकामा चाहिँ धेरै कार्यक्रम, मलाई जहाँसम्म लाग्छ यस बेलाका नगरपालिकामा धेरै कार्यक्रम गर्ने र आधीभन्दा बेसी विद्यार्थीहरूलाई कार्यक्रममा सहभागी बनाएर चाहिँ पुरस्कृत गर्ने एक मात्रै विद्यालय हो, जुन चाहिँ विद्यालय हो युनिक सदन। हाम्रा भाइ बहिनीहरू पढाइमा मात्रै होइन विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एक्टिभ छन् भन्ने तपाईँहरूको अगाडि रहेको यी मेडल पुरस्कारहरूले देखाइसकेको छ। मलाई कहाँसम्म लाग्छ हाम्रा भाइ बहिनीहरू विद्यालयमा मात्रै अब्बल छैनन्, यस कोशी प्रदेश यस नेपालका जुनसुकै क्षेत्रमा गएर पनि चाहिँ उनीहरूका लेभलका विद्यार्थीहरूसँग कम्पिटिसन गरेर माथि एक नम्बरमा नाम निकाल्न सक्छन् भन्ने मलाई पूर्ण विश्वास छ र मलाई यो अपेक्षा पनि छ। जुन चाहिँ अहिले हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ, हामी विभिन्न मिडियाहरूमा देखिरहेका छौँ, जुन चाहिँ विद्यालयले आजसम्म ए प्लस ग्रेड ल्याएको छैन, के हो विद्यार्थी त्यो विद्यालयका विद्यार्थीहरू अनुशासित छैनन्, विद्यार्थीहरूलाई अनुशासन भनेको के हो थाहा छैन, त्यो विद्यालय चाहिँ नेसनल लेभलको अवार्डबाट अवार्ड भइरहेको छ, यो राज्यले पनि चरम लापरवाही गरिरहेको छ। हाम्रा निजी विद्यालयहरूलाई चाहिँ राज्यले निकै नै तल्लो लेभलमा राखेको छ र सामुदायिक विद्यालयलाई मात्रै बेसी फोकस गरिरहेको छ। विद्यार्थीहरू भनेका चाहिँ सामुदायिक विद्यालयका मात्र विद्यार्थी होइनन्, निजी विद्यालयका पनि विद्यार्थी हुन्। जति नै प्रगति गरिरहेका छन्, जति नै उन्नति प्रगति गरिरहेका छन्, ती विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयका मात्र विद्यार्थी होइनन्, जति नै प्रगति गरेका छन् विद्यार्थीहरू ती सबै निजी विद्यालयका पनि छन्। भर्खरै हाम्रो एमबिबिएसको इन्ट्रान्सको चाहिँ रिजल्ट आएको थियो, त्यहाँनिर सामुदायिक विद्यालयबाट पास पढेर गएका विद्यार्थीहरूले कमै पास गरिरहेका थिए र जुन चाहिँ निजी विद्यालयबाट पढेर गएका विद्यार्थीहरूले निकै धेरै संख्यामा पास गरिरहेका थिए। यो मानेमा म भन्न चाहन्छु कि तपाईँहरूलाई
सामुदायिक विद्यालयबाट गएको पढेर गयो भने जागिर छिटै पाइन्छ रे, हाँ निजी विद्यालयबाट पढेर गयो भने त जागिर नै पाइँदैन रे। यो भ्रममा नपर्नुहोस्, कदापि भ्रममा नपर्नुहोस्। त्यहाँनेरि तपाईँहरूको सर्टिफिकेटको कदर हुन्छ, न कि विद्यालयको कदर हुन्छ। जुन चाहिँ हामीसँग हाम्रो प्रधानाध्यापक सर हुनुहुन्छ, जो शिक्षा क्षेत्रमा 13-14 वर्षदेखि लागिरहनु भएको छ, हाम्रो म्यानेजिङ डिरेक्टर सर हुनुहुन्छ, विद्यालयको सञ्चालक छ, उहाँ पनि निकै नै लामो समयदेखि शिक्षा क्षेत्रमा लागेर शिक्षा क्षेत्रमा निकै नै योगदान पुर्याउनु भएको छ। हामीसँग यो लेभलको टिम छ, म्यानेजिङ टिम छ, र कुनै एउटा विद्यालय सञ्चालन गर्ने एउटा विद्यालय, मैले कहाँ यो नेपालको कुरा गरिरहेको छु, कुनै एउटा ठाउँको जुन चाहिँ विद्यालयको शिक्षकले विश्वविद्यालयको गेट प्रवेश गरेको छैन, त्यो त्यहाँनेरिको शिक्षक प्रिन्सिपल भइरहेको छ, विद्यालयको सञ्चालक भइरहेको छ, अनि विद्यार्थीको भाग्य र भविष्यमा राजनीति गरिरहेको छ। यो राज्यले पनि चरम लापरवाही गरिरहेको मलाई जहाँसम्म लागिरहेको छ। हामी अभिभावकहरू पनि यसमा सचेत भएर अगाडि बढ्नुपर्छ। मैले एउटा दृष्टान्त पढेको थिएँ, म एउटा खसी र गाईको कथा भन्न चाहन्छु। एउटा खसीले गाईलाई सोधेछ रे, गाई म मान्छेलाई उनीहरूका निम्ति मेरो कान पनि दिन्छु, घाँटी पनि दिन्छु, छाला पनि दिन्छु, हड्डी पनि दिन्छु, मासु पनि दिन्छु, सबै दिन्छु। उनीहरूले मैले दिएको मासु खाएर उनीहरूले चित्त बुझाए, मोज गरे, रमाइलो गरे, तर मेरो पूजा हुँदैन, तेरै मात्रै पूजा किन हुन्छ हँ भनेर गाईलाई प्रश्न गरेछ। गाईले खसीलाई भनेछ, हो तैँले मान्छेलाई सबै थोक दिन्छस्, उनीहरूले खाएर चित्त पनि बुझाउँछन्, तर तैँले जे जति दिन्छस् उनीहरूलाई त मरिसकेपछि दिन्छस्, म जे जति दिन्छु आफू जिउँदै हुँदाखेरि दिन्छु। यो यसको अर्थ यो हो कि हामी सम्पूर्णको मरण हुन्छ, मरणपछि पनि स्मरण बन्न सक्ने मान्छे बन्न सक्नुपर्छ। हामीले अनुशासित भएर अगाडि बढ्नुहोस्। अनुशासन कसैले सिकाउने चिज होइन, भित्रबाट उत्पन्न हुने चिज हो। हामी हाम्रो दिन, हाम्रो जन्मदिन सबैभन्दा महत्त्वपूर्ण दिन हो, र अर्को दोस्रो महत्त्वपूर्ण दिन भनेको चाहिँ म किन जन्मिएको, आफूमा बोध भएको दिन महत्त्वपूर्ण दिन हो। हँ, अरूले हिँडेको बाटो सेम बाटो हिँड्नको लागि म जन्मेको हो त होइन, त्यो यस्तो काम छ यस धरतीमा, ती 2 करोड, 3 करोड, 4 करोड, अर्बौं मान्छेहरूले नगरेको काम छ, त्यो काम गर्नको लागि म यहाँनेर जन्मिएको हुँ भन्ने हामीमा बोध हुनुपर्छ। र हाम्रो यस युनिक शिशु सदनले चाहिँ हाम्रो अर्कै सोसल मिडियामा पनि हाम्रो उस्तै हामी कम्पिटिसन गराउँछौँ। कोरोनाको टाइमदेखि हामीले गराइरहेका थियौँ, हाम्रो 2 वर्ष पार गरिसकेको छ, अब हामी अर्को थर्ड एपिसोडमा जान लागेका छौँ। त्यो हाम्रो ह्यान्ड राइटिङ कम्पिटिसन हो, हामीले नेपालभरिको गरेका थियौँ सबैभन्दा सुरुमा, सेकेन्डको चोटिमा चाहिँ हामीले बेलाका नगरपालिकाभरिको गरेका थियौँ, सेकेन्डचोटि बेलाका नगरपालिकाको गराउँदाखेरि हाम्रो विद्यालयका भाइ कक्षा 7 पढ्ने भाइ चाहिँ प्रथम भएका थिए त्यो कम्पिटिसनको। मलाई जहाँसम्म लाग्छ कुनै पनि यस नगरपालिकाका विद्यालयहरूले यस्तो सोसल मिडियामा विद्यार्थीहरू घरमै बसेर चाहिँ कम्पिटिसन खेल्न सक्ने खालको कम्पिटिसन गराउँदैन जस्तो लाग्छ मलाई। र हामी अभिभावकहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई विद्यालयको विद्यालय पठाउँदैमा सबै थोक हुन्छ भनेर सोच्नु हुँदैन, आफ्ना छोराछोरीको लागि पनि टाइम दिन सक्नुपर्छ, आफ्ना बच्चाको लागि टाइम दिन अहिले सकिनौ भने पछि गएर उनीहरूले पनि तपाईँको लागि टाइम दिन नसक्ने हुन्छन्। त्यसैले बेलैमा सोच्नुहोस्, बुद्धि पुर्याउनुहोस्। आफ्ना मैले सरस्वती पूजामा पनि भनेको थिएँ, आफ्ना छोराछोरीलाई भन्दा बेसी तपाईँ टिकटकलाई, आनन्दी जडेउरी जस्ता अन्य सिरियलहरूलाई चाहिँ बढी फोकस गर्नुहुन्छ। आफ्ना छोराछोरीले राम्रो रिजल्ट ल्याउँदैन अनि विद्यालयलाई तोस दिनुहुन्छ, विद्यार्थी आफ्नो छोराछोरी मोबाइलमै घोत्रिराख्छ अनि भन्नुहुन्छ आफूले बनाउने हो नि त आफ्नो छोराछोरी त, हो कि होइन भन्नुहोस् त, हो नि। अनि ए तँलाई स्कुलमा यस्तै पढाउँछन्, जति बेला पनि मोबाइलमै घोत्किराखेको छ, स्कुलमा यही सिकाउनुहुन्छ, या तपाईँको अगाडि छ, तपाईँको बच्चा हो, विद्यालयले त कति नै सिकाउनुहुन्छ, र 10 बजेदेखि 4 बजेको समय छ, तपाईँहरूले चाहिँ काउन्सिलिङ गर्ने हो आफ्नो बच्चालाई, आफ्नो बच्चालाई टाइम दिनुहोस्। जति नै टाइम तपाईँ टिकटकलाई, आफ्नो अहिले त टिकटक लाइभमा पनि धेरै बस्नुहुन्छ, तर यसले गर्दा सामाजिक सञ्जालका
सामाजिक सञ्जाल को दुरुपयोगले गर्दा हामी बिग्रिरहेका छौं, हाम्रा छोराछोरी बिग्रिरहेका छन्, हामीले हाम्रो संस्कृति मासिरहेका छौं, हामी बिरिङ्गी संस्कारलाई हामी पालना गरिरहेका छौं, हाम्रो मौलिक संस्कृति चाहिँ हामीले भुल्दै गइरहेका छौं, हामी माघे संक्रान्तिलाई हाम्रो माघे संक्रान्तिलाई त्यति प्रायोरिटी दिँदैनौँ, तर हामी भ्यालेन्टाइन डेलाई भ्यालेन्टाइन विकलाई त्यति प्रायोरिटी दिन्छौँ। हाम्रो बिरिङ्गी कल्चर विदेशी कल्चर हाम्रो देशमा भित्रिरहेको छ, यसमा हामी सबैजना सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो संस्कृति मर्यो भने हामी मर्छौँ, हामी हाम्रो पहिचान मर्छ, हामीले हाम्रो पहिचान मर्न दिनु हुँदैन, हाम्रो संस्कृति मर्न दिनु हुँदैन। त्यसैले सम्पूर्ण चाडपर्वलाई पनि हामीले उति नै महत्त्व दिनुपर्छ। हामी विदेशी संस्कृतिलाई नमान्ने होइन, हाम्रै कल्चर बिर्सेर त हामीले विदेशी कल्चर त मान्नु भएन नि। हामी सत्यनारायणको पूजा भुलिरहेका छौँ, रुद्री तुलसाको आउति भुलिरहेका छौँ, तर केक काटेर आफ्नो आयु घटिरहेको हुन्छ। विदेशी कल्चर मानेर हामी बर्थडेमा आयु घटिरहेको हुन्छ, केक काटेर सेलिब्रेट गर्छौँ, यो मानेमा सेलिब्रेट गर्छौँ कि हामी मेरो आयु घट्दैछ म छिटै मर्दैछु है भनेर पार्टी दिन्छौँ, सेलिब्रेट गर्छौँ। त्यो केक काट्नुको सट्टा यस वातावरणलाई चाहिँ मिल्ने खालको हामी रुख बिरुवा रोपौँ न। यहाँनिर तपाईँको जन्मदिन आउँछ, केक काट्नुको साटो, पार्टी गर्नुको साटो, त्यो खर्च बटाएर बचाएर यहाँनिर रोड बिग्रिरहेको छ, निकै नै दुर्घटना भइरहेको छ। कटारी खोलानेरि पनि त्यहाँनिर दुईपट्टि नै रोड बिग्रिरहेको छ, त्यो पैसा बचत गरेर श्रम गरेर हामीले बाटोबाट बनायो भने त्यो राम्रो हुन्छ, मान्छेको जीवन बच्छ, तपाईँको पनि आयु अनिक लामो हुन्छ, केक काटेर लामो हुँदैन, सामाजिक कार्यमा अगाडि बढेर लामो हुन्छ। र म तपाईँहरूलाई तपाईँहरू आफ्नो नानी बाबुको रिजल्ट हेर्नको लागि पनि उत्सुक हुनुहुन्छ र हामी 2080 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नयाँ जोस जाँगर उमङ्गका साथ अगाडि बढ्नुहोस्। नानी बाबुको लागि चाहिँ सामाजिक सञ्जाललाई जति नै टाइम दिनुहुन्छ त्यसको दोपहर टाइम दिनुहोस्, रिजल्ट चाहिँ एकदम मिठो नै राम्रो नै पाउनेछौँ हामीले, र नकारात्मक सोच्न हामीले छोडौँ र सकारात्मक सोच्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यति भन्दै म यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।